Hi everyone, welcome back to another vlog. आज चाहिँ हाम्रो सन्डे भएर छुट्टी भएर बसिरहेको छ अन्त आज चाहिँ नि हामी लाइक अब गाउँमा जाने भनेर चाहिँ दिदीहरूको घरमा चाहिँ गाडी लिन आएको छ अन्त अहिले चाहिँ नाना घरमा छ अब हामी गाडी लिएर जान्छ कहाँ छ अरे ए नानालाई भने अब गाउँ जानुपर्छ ल ल ल के भयो थम्मा पऱ्यो टाटा बाई बाई निशु भाइ यता बाई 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 गर्नु बाई बाई गर्नु न ल हामी गएको नानाहरू चाहिँ भरे आउनु भेना भरे आउनु अब हामी गाडी लगेर जान्छौँ खै यहाँ हो कता ए यो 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 जो हाम्रो ड्राइभर चाहिँ आजको लागि अहिले चाहिँ हामी गाडी लगेर जाँदैछ अन्त पुरा पानी परिरहेछ अन्त हामी चाहिँ अघि दिदी घरमा जाँदाखेरि चाहिँ पुरा भिजेको थियो नि त अन्त अहिलेसम्म भिजिरहेको छ अब हामी चाहिँ यिनीहरू आयो अरे गेटमा लिन जाने अन्त हामी चाहिँ यस्तै 4-5 जना छ अब उनीहरूलाई पिकअप गरेर उनीहरू चाहिँ सपिङ गर्नु गएको थियो जयगाउँमा अन्त उनीहरू निस्केर गेटमा बसेको छ अरे अब हामी उनीहरूलाई लिएर चाहिँ घर गएर चाहिँ त्यहाँदेखि हामी जान्छ हजुर फुन्सोलिङको वेदर चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ अघि पानी परेको थिएन अहिले यस्तो पानी पर्दैछ अलिअलि सबै कुरो लागिरहेको छ पुरा वेदरै अघि बिहानदेखि चाहिँ पानी परेको थिएन अहिले चाहिँ पानी परेर के भयो बोरिङ भयो तेल लाउन आएको गाडीमा यत्रो ठुलो गाडी अगाडिपट्टि रहेछ उयो के भन्छ सो अहिले चाहिँ हामी तेल लाउनु यतानिर पर्खिरहेछ अन्त हाम्रो साथीहरू चाहिँ जयगाउँमै निस्केको छैन रहेछ अन्त हामी अहिले तेल लाउन आएको छ अन्त तेल लगाएर हामी उनीहरूलाई पिकअप गरेर जान्छौँ खास हामी यस्तै ट्याक्सीमा जाने भनेर सोचेको थिएँ त फेरि ट्याक्सीमा जाँदाखेरि चाहिँ भरे फर्केर आउँदाखेरि गाडी पाउनु मुस्किल पर्छ भने चाहिँ हामी चाहिँ भेनालाई गाडी मागेर चाहिँ जाने भेना दिदी भेनाहरू पनि जान्छ कि तर उनीहरू चाहिँ अलिक टाइम लाग्छ अरे अन्त हामीले चाहिँ जाँदै गर्नु अरे सो हामी चाहिँ जाँदै गर्छु अहिले अन्त बादमा दिदी भेनाहरूमा आउँछ यिनीहरू चाहिँ आउँदैछ अहिले तर म ए अरू चाहिँ यहाँबाट छिटो पाउँछ न लु खोल त फोन किनी बसेर लेट गरेको रहेछ यिनीहरूले चाहिँ नयाँ फोन मलाई मन परेन मैले भनेको चाहिँ आएन मार्केटमै छैन तेरो छैन आज ब्लग मेरो क्यामेरामा त राम्रै आउँदो रहेछ अहिले चाहिँ सबै गाडीमा आइपुगिसक्यो अन्त हामी चाहिँ गाउँ जाने चाहिँ किन भन्यो भने चाहिँ यसको चाहिँ बर्थडे गर्नु जाने यसको अन्जुलाको चाहिँ बर्थडे एकछिन स्ट्यान्ड पनि के खतराको हो अन्त उयो बर्थडे गर्ल चाहिँ भिजेर मुसा मुसा भइरहेको छ होइन बट आज चाहिँ उसको बर्थडे खास सेलिब्रेसन चाहिँ केही पनि होइन जस्ट गाउँमा आप्पा आमाहरूसँग चाहिँ डिनर खाने भनेर हो आप्पा आमाहरूले गाउँमा घरमा बोलाइसक्यो जस्ट अब सेलिब्रेसन केही छैन अलिअलि अब खानापिना खानु सँगै डिनर खानुको लागि चाहिँ त्यही भएर हामी पनि गएको
अनिता पनि आएको छ अन्त हामी साथी मिलेर छ अन्त म छ अन्त दिदीले भरे आउँछ अन्त यो यस्तो सानो के गरे लाउनु पर्छ त अहिले चाहिँ सिपिएमएस गर्दैछ पानी झरेको बेलामा यो तुर्साको हाउसिङको हालत चाहिँ यस्तो हुन्छ खोला भइरहेछ स्विमिङ पुल माछा आएन माछा पक्रिन खान्छ होला मान्छेले अच्छा से सफा करो ड्राइभर के फ्याँक्नु के पत्ता ए अब चाहिँ बल्ल बल्ल हिँड्यो जाँदैछ यो तुर्सा कतिले देखेको छैन नि त अनि यहाँ चाहिँ सबै इन्डियन गाडीहरू अहिले यहाँ लाइनमा बसिरहेको छ म चाहिँ खास उताको क्लाउड यहाँ माथि कस्तो त मजाको उयो भइरहेको छ धुवा मतलब ऊ यहाँ ऊ क्लाउड कुहिरो क्लाउड त भनेको त अन्त तिमीले कुहिरो भनेको होइन मेरो चाहिँ केस पनि सुकेको छैन अघि पानीले भिजेको बल्ल यता चाहिँ पानी परेको छैन अब किन भिजेन नि राम्रो म हिँडेर गएको माथि नगएकोमा बाटोमा पानी परेको अन्त यहाँ केही सुकेको छैन अहिलेसम्म पनि अन्त यता चाहिँ पानी परेको छैन रहेछ धन्न र माथि आएर पानी पर्छ क्या बाबु हाम्रो गाउँ चाहिँ एकैछिनमै पुग्छ एकैछिनमा भन्दाखेरि कति मिनट अहिले चाहिँ पिस रोड बनाएको छ कि पिस रोड होइन उयो गफ अफिस 30 मिनट्स पनि लाग्दैन हौ अहिले पिस रोड बनाएर 15 to 20 मिनट्समा पुग्छ हो अन्त तर घरमै पुग्नु चाहिँ अलिक लाग्छ नि त यता चाहिँ कस्तो मजाको भइरहेको छ यता चाहिँ पानी पनि आएको छैन रहेछ पहिला चाहिँ हामी यो मुनिको झोलुङ्गे पुलबाट जान्थ्यो ल कहाँ गयो झोलुङ्गे पुल अन्त अहिले चाहिँ यो चाहिँ यो चाहिँ रिसेन्टली बनाएको नि त अब चाहिँ हामी आइपुग्यो शान्तिजोङ अन्त यहाँदेखि उता शान्तिजोङ हो त यहाँदेखि उता यो ब्रिज चाहिँ रिसेन्टली बनाएको पहिला चाहिँ हामी मुनिको झोलुङ्गे पुलबाट हिँड्थ्यो अब यहाँ गर्छ सिपिएमएस हाम्रोमा आइपुगेछ लास्टमा त हामी भन्दा अगाडि पो गयो हामी चाहिँ पुग्यो है हाम्रो गाउँ चाहिँ हो बुक्कातादिङ जेन्चु नि अन्जुला बुक्कातादिङ चाहिँ हो गाउँको नाम चाहिँ जेन्चु डिस्ट्रिक्ट साम्ची नयाँ नाम त सेराप्लिङ पो त नि साम्ची त अन्त नयाँ नाम चाहिँ सेराप्लिङ यहाँ खोला नानाहरू गयो पर के छ छिटो कुदायो यहाँ भेनाले होइन मैले रामलाई त्यो गाडीलाई त्यही बारी सुकेछ
मकै छ कि छैन यो मकैको रुख मात्रै रहेछ झ्याङ मात्रै रहेछ बाटो आमा यस्तो फ्रेन्ड जोर लगा के है अभी ड्राइभरको मुटु कत्रो भयो प्यासेन्जर के भयो कस्तो त सो हामी चाहिँ फाइनली पुग्यो अनि यस्तो ठुलो परिरहेको थियो अनि जस्तो गरेर भए पनि अहिले चाहिँ पुग्यो अब हामी के गर्छौँ चाहिँ पनि खाने अन्त केक काट्छ होला सानो अन्त केक काटेर त्यहाँदेखि खानाहरू खान्छ होला अनि तपाईँहरूलाई देखाउँछु किन कुदेको थिएन पानीमा सो तपाईँलाई देखाउँछ अहिले केक काट्छ केक काटेर केक खान्छ केक खाएर भात खान्छ त्यहाँदेखि भात खाएर हामी फर्किनु पर्छ फेरि भइरहेछ पानी बन्दै रोकिएन यस्तो बिस्तारै हिँड्नु पर्दछ लोकल चिकन यो चाहिँ के हो अन्डाहरू रहेछ होइन आज चाहिँ तरोसँगले खाने अरे के हुँदैछ यतानिर आम्मा खुर्पाले काटिरहेछ यहाँ छुरी खोइ कराई म त पानी पनि खानु पाएँ अब म चाहिँ यहाँ बसेर पकाउँछु अब चाहिँ यहाँनिर बनिँदैछ लोकल कुखुरा गरम भयो यो मासु भनेको अन्डा कसो भयो एउटा कसो निकाल किन ला फुट्यो पसेछ नि खतराई में लेते हैं एकदम लोकल aku pengen यहाँ आउँदा खालि मैले बनाउनु पर्छ मिठो बनाउनु मम्मीले मिठो भन्छ बिजले मिठो भन्छ है सब्जी मैले एक त अन्डरएस्टिमेट गरेको थिएँ होइन बनाउँदैन चिकन रेडी भइसक्यो अनि यो ओहो हो बा क्यामेरा यो चाहिँ हो लोकल सुँगुर विथ साग यो दाची दाची त यति बनाएछ खाखा कस्तो लाग्दैछ म के काट्नु छिटो काट्यो अन्त लु चक्लेट ल्याऊ न चक्लेट चाहिँदैन नि छेउमा म पनि काट्छु ल छेउमा बस्छु ल कसको अगस्त 23 मा
केक त दामी रहेछ त छैन गिफ्ट मेरो Happy birthday, dear Anjuna. Happy birthday to you. सक्यो गममा खान्छ बाबा बाबालाई खुवाइदिनु बाबालाई खुवाइदिनु आमाले खाएको दुध होइन जुन खाएन माया बढ्छ त माया बढ्नु नाफा नातिनी धनी भइसक्यो लु अब को खाने के गर्ने चिन्ता लाग्दैन भेडालाई यहाँ भाइहरूलाई आउँछ Happy birthday. Thank भाग्यमानी मलाई पनि ढोक यहाँ ढोक एकदम भाग्यमानी भन्नु बुद्धि आओस् तैँले पनि ढोक्छु सो आज चाहिँ नि हामीलाई फर्किने भनेको थियो अन्त पानी चाहिँ परेकै छ अन्त अघि आउँदाखेरि पनि हामी बाटोमा कति बाटोमा त्यो खोला यो भइरहेको थियो अन्त जाँदाखेरि झनै अँधेरोमा राति साह्रो पर्छ होला भरे गाडीहरू फसिन्छ भनेर चाहिँ हामी आज एकदम जस्तै पानी अहिले पनि एकदमै स्टकै भएको छैन परि नै रहेको छ अन्त अब भोलि बिहानै जाने हो अन्त आज चाहिँ यतैनिर सबैजना यतै बास बस्ने भएको छ अरे भएको छ अब त सुत्नुपर्छ सो अब चाहिँ हामी सुतेको यस्तो थाक्यो पनि है अन्त फोन खेलिरहेछ अब भोलि मात्रै जाने बेला भयो हामी सबै आज फर्केर जान्छ भनेर आएको थियो अब भोलि मात्रै जान्छ अब आज त्यतै सोध्छु सो यो भिडियो आजको लागि यति नै तपाईँलाई कस्तो लाग्छ के लाग्छ राम्रो लाग्यो भने कमेन्टमा भनिदिनुहोस् अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला तपाईँहरूसँग भेट्नेछु नेक्स्ट ब्लगमा आजको लागि यति बाई टेक केयर बाई